सबभन्दा पहिला तपाईहरुलाई म एउटा क्वेशन सोध्छु व्हाट इज टीएच इन थिंग प्रोनाउन्स्ड एज यहाँ चाहिँ एउटा ठिटा जस्तो साइन छ यहाँ चाहिँ एउटा कुकुरको पुच्छर जस्तो साइन छ यहाँ चाहिँ यो क्रिश्चियनको क्रस जस्तो साइन छ र यहाँ चाहिँ एउटा डी लेखेको छ अब यहाँ चाहिँ यी चारवटा के हो यस्तो क्वेशन ओहो भनेर तपाईहरुलाई यहाँ डर लागिराको होला नातिनुस आजको यो भिडियो हेरिसकेपछि चाहिँ तपाईले यस्तो खालको क्वेशन मज्जाले गर्न सक्नुहुन्छ यो क्वेशन चाहिँ क्लास 12 को बोर्ड एग्जामको 5 मार्क्समा आउने जुन भोकाबुलरीको क्वेशन छ त्यसबाट आउने क्वेशन मध्येको एउटा क्वेशन हो यो चाहिँ एक नम्बर या दुई नम्बर आउन सक्ने एउटा फिक्स टाइपको जस्तो क्वेशन हो तपाईहरुले यो भिडियो हेरिसकेपछि आज एक या दुई नम्बर फिक्स गराएर जादै हुनुहुन्छ यदि तपाईहरुले बुझ्नु भएन भिडियोलाई स्किप यताउति गर्नु भयो भने चाहिँ तपाईले नबुझ्न सक्नुहुन्छ अब टिटोलले पनि 99.99% लाई मात्र मार्ने हो अब 0.1% चाहिँ बाँकी नै रहन्छ तपाई चाहिँ त्यही 0.1% मा रहिसु भन्ने बुझ्नु होला यहाँनेर चाहिँ एउटा मैले तपाईहरुलाई टेबल देखाइराको छु यो टेबल नै हाम्रो सबभन्दा ठूलो मूल मन्त्र हो यस्तो खालको क्वेशन जान्नको लागि इंग्लिशमा चाहिँ हामीले जुन शब्दहरु हुन्छन् ती शब्दहरुलाई उच्चारण गर्दा खेरि कस्तो उच्चारण हुन्छ भन्ने विभिन्न सिम्बलहरु छन् तिनै सिम्बलहरु हुन् मैले तपाईहरुलाई यहाँनेर तल देखाए यो भनेको चाहिँ हाम्रो यी सबै पनि यस्तै सिम्बलहरु हुन् उच्चारण गर्दा खेरि यी सबैको चाहिँ अलग-अलग एउटा प्रोनाउन्सेसन हुन्छ म तपाईहरुलाई त्यो कुरा अब यहाँ भन्छु है यहाँ चाहिँ अनेक थरी छन् है यहाँ चाहिँ धेरै लफडालफडाहरु छन् तपाईहरुलाई चाहिँ यो सबै जान्नु चाहिँ आवश्यक छैन तपाईहरुले मेन मेन के इम्पोर्टेन्ट कुराहरु चाहिँ जान्नु पर्छ सबभन्दा पहिला जस्तै यहाँ नेर तपाईहरुलाई अब यो सुरु सुरुका एस्तै हुन् सी भनेको चाहिँ हाम्रो आई छ सीट भनेको चाहिँ हाम्रो आई छ बुक भनेको यस्तो उल्टो तिर फर्किया छ टु भन्दा खेरि चाहिँ हाम्रो यस्तो सिम्बल लगाएको छ तपाईहरुले एउटा के कुरा बुझ्नुस् भन्दा खेरि जति बेला तपाईहरुले डबल ई डबल उ देख्नु भएको छ हैन एस्ता उच्चारण गर्दा खेरि के हुन्छ यसको अलिकति लामो हुन्छ उच्चारण गर्दा खेरि हैन लामो हुन्छ कि हुँदैन टी भन्दा खेरि चाहिँ अलिकति लामो हुन्छ टु भन्दा खेरि अलिकति लामो हुन्छ यस्तो लामो हुँदा खेरि चाहिँ हाम्रो इन्ड भयो भने चाहिँ के हुन्छ भन्दा लास्टमा यस्तो जर माथि तल फरेको ट्रायंगल जस्तो लाग्छ यहाँ चाहिँ धेरै छन् हैन यस्ताई कुराहरु छन् तपाईहरुले मेन म तपाईहरुलाई भन्छु यहाँ नेर तपाईहरुले खास जान्नु पर्ने नभुल्नु पर्ने भनेको चाहिँ सबभन्दा पहिला थ थ भनेको कुन हो भन्दा थ भनेको ठिटाको साइन हो हाम्रो जुन तल थियो जुन थ यो भनेको हाम्रो ठिटाको साइन हो है हाम्रो थ भन्ने तपाईले जान्नु पर्छ जस्तै थिंक भन्ने वर्ड भन्दा खेरि चाहिँ थिंक भन्ने वर्डमा थ टीएच थ भनेको चाहिँ के हो टीएच भनेको के हो भनेर सोध्यो भने तपाईले के लेख्नु पर्यो यो ठिटाको साइन लेख्नु पर्यो अनि मैले भनेको थिए तर कुकुरको कुकुरको पुच्छर जस्तो यो भनेको के हो भन्दा हाम्रो यो भनेको द हो त्यहाँ पछाडी हामीले अर्को तपाईले सबभन्दा बुझ्नु पर्ने भनेको च च भनेको जस्तै सीएच यू आर सी चर्च भन्दा खेरि यो सीएच भनेको के हो त्यहाँ पछाडी तपाईहरुलाई सोध्न सक्छ चोमिन भनेर सोध्ला हैन खाजा खाने बेला भयो म चाहिँ चोमिन नै लेख्दिए अब यसमा चाहिँ च आउँछ जुन च भनेर उच्चारण हुन्छ च चाहिँ कसरी उच्चारण हुन्छ भन्दा है ओरि यहाँ नेर छ हाम्रो एउटा च भन्ने टी र यस जस्तो हो यो चाहिँ हाम्रो च हो यहाँ नेर हेर्नु है राम्रोसँग यो टी र हाम्रो चाहिँ टी र यस्तो लामो जस्तो यस देखिएको छ नि यहाँ नेर टी र यस यो भनेको हाम्रो च हो है च तपाईहरुले यो कुराले सम्झनुस् म तपाईहरुलाई तर गरे सोध्छु है फेरि ढुक्क परेर बस्ने हैन भर्खर यहाँ भिडियो मात्र हेर्ने भनेर भन्ने होइन यो दिमाग लगाएर हेर्नुहोस् यहाँनिर यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो यसबाट आउन सक्छ तपाईँहरूलाई क्वेसन अब अर्को तपाईँहरूले सम्झनै पर्ने भनेको ज हो जको उच्चारण चाहिँ यस्तो हुन्छ हेर्नु है ज भनेको चाहिँ हाम्रो क्याजुअल भन्दाखेरि ज भनेको उल्टो थ्री जस्तो हुन्छ थ्री जस्तो हुन्छ ठ्याक्कै है थ्री भनेको हाम्रो के रहेछ ज रहेछ अब यो जसँग जति बेला ड पनि मिसिन्छ त्यति बेला के भनिन्छ हामीले जस्तै यो क्याजुअल भन्दाखेरि चाहिँ क्याजुअल भनेर भनियो नि त त्यही भएर यहाँनिर ज आयो अब तपाईँको यो ज र ड दुइटै मिसिएको हुन्छ नि जस्तै ड प्लस ज मिसिएको छ भने त्यस्तो बेलामा डी अनि त्यहाँ पछाडि थ्री हुन्छ यसलाई चाहिँ के भनिन्छ जस्तै भन्दाखेरि डिओ डिजी डज भन्दाखेरि चाहिँ यो डी र जीको उच्चारण कस्तो हुन्छ डिज हुन्छ डिज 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 भन्दाखेरि चाहिँ ड पनि आयो ज पनि आयो त्यही भएर हाम्रो के हुँदो रहेछ डी अनि त्यहाँ पछाडि थ्री हुँदो रहेछ कस्तो बुझ्नु हुन र तपाईँले म फेरि भन्छु है तपाईँलाई थिङ्कमा के आयो थ आयो थ भनेको कस्तो हुँदो रहेछ ठिटा जस्तो साइन हुँदो रहेछ चर्चमा के आयो च आयो चको साइन कस्तो हुँदो रहेछ टी र यस आउँदो रहेछ टी र लामो जस्तो यो सर्पको जस्तो यस आउँदो रहेछ यो इन्टिग्रेसनको साइन जस्तो यस आउँदो रहेछ क्याजुअल भन्दाखेरि ज आउँछ जको साइन चाहिँ थ्री हुँदो रहेछ अब डज भनेर यसरी जति बेला ड र ज दुवै सँगसँगै आउँछन् डिज खालको आउँछ त्यस्तो बेलामा चाहिँ हामीले डी र थ्रीसँगै लेख्दो रहेछौँ अब अर्को हाम्रो छ द यो ड होइन है द हो डिए भनेको द भनेर भनेको मैले द चाहिँ हाम्रो कुन छ यो कुकुरको पुच्छरको साइन जस्तो छ नि जुन यसलाई चाहिँ हामीले द भनेर भनिन्छ त्यहाँ पछाडि यो भनेर मोटो स जस्तो आएको छ नि होला यो भनेको चाहिँ हाम्रो यो लामो सर्प जस्तो यस हो यति कुरा तपाईँले बुझ्नु हो भने तपाईँको म्याक्सिमम् कुराहरू मिल्छ बाँकी के कुराहरू छन् जस्तै यो यन भनेको छ यो अलिकति तलतिर यो घिसारिएको यन छ जुन हो यन पनि सम्झनु होला अब यो यन चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि यनको प्रोनाउन्सेसन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ उङ भन्ने खालको उङ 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 जस्तै गोइङ भन्दाखेरि यो यन र जीको प्रोनाउन्सेसन कस्तो हुन्छ उङ हुन्छ यो यन चाहिँ होइन है यन मात्रै हेर्ने हो यो सानो खालको यन हो यो सानो खालको यन हो अब यो उङवाला जुन प्रोनाउन्सेसन छ त्यस्तो बेलामा चाहिँ हाम्रो
यो तलतिर पुछा तलतिर यस्तो अलिकति तानिएको खालको यन चाहिँ युज हुन्छ ल अब चाहिँ म तपाईहरुलाई क्वेशन सोध्छु तपाईहरुले कतिको बुझ्नुभयो अब त्यसपछि तपाईहरुले कजनाले सोधि पनि रहनु भएको थियो डिप्थङ्स भनेको के हो मोनोफथङ्स भनेको के हो यो केही पनि हैन डिप्थङ्स भनेको त्यस्तो खालको वर्डहरु हुन् जसमा दुईवटा भोवेल हुन्छन् मोनोफथङ्स भनेको त्यस्तो वर्ड हुन् जुनमा चाहिँ सिंगल एउटा भोवेल हुन्छ जस्तै हेरौ यहाँ हेर यो कोइन भन्दाखेरि के भयो को इन एला उच्चारण गर्नुस् तपाईहरुले को ओ इन भन्दाखेरि के भयो ओ र ई आयो भनेपछि दुईवटा भोवेल भयो हो कि हैन ओ आयो प्लस ई आयो भनेपछि दुईटा भोवेल भयो कि भएन त्यही भएर डिप्थङ्स भयो है त्यसपछि लाउड उच्चारण गर्नुस् लाउड ला ला उ ड उच्चारण भयो भनेपछि के हुँदो रहेछ ए र उच्चारण हुँदो रहेछ है भनेपछि यो के भयो दुईटा भोवेल उच्चारण भयो हो कि हैन त्यस्तै गरी अर्को हेरौं साइड साइडलाई उच्चारण गर्नुस् के हुन्छ ता ई ई ड भनेपछि के भयो साइड भयो है साइड भयो यसमा पनि दुईवटा भोवेलहरू भयो यसरी दुईवटा भोवेल उच्चारण हुने लगत्तै दुईवटा भोवेलहरू एक पछाडि अर्को आउनलाई चाहिँ हामीले डिप्थङ्स भनेर भनिन्छ मोनोफथङ्स भनेको सिंगल हुने जस्तै गुड भन्दाखेरि चाहिँ उ मात्रै आयो सिट भन्दाखेरि ई मात्रै आयो गो भन्दाखेरि ओ मात्रै आयो यस्तोलाई मोनोफथङ्स भन्ने डिप्थङ्स र मोनोफथङ्सको कुरा पनि बुझ्नुभयो यो ड थ च ज अनि अनि ङ यी सबै कुराहरू पनि तपाईँहरूले बुझ्नुभयो अब म तपाईँहरूलाई सोध्छु क्वेसन है यो यो चार्ट चाहिँ तपाईँहरूले स्क्रिनसट लिनुहोलाई तपाईँहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ बाँकी कुराहरू म चाहिँ तपाईँहरूलाई इक्जाममा आउने कुराहरू मात्र भनेको धेरै यो लम्बेतान गरेर मलाई यो भिडियोको वाच टाइम बढाउनु पनि छैन र त्यो समय तपाईँहरूसँग पनि छैन भिडियो हेर्ने म चाहिँ डाइरेक्ट अब क्वेसनहरूमा जान्छु दसवटा क्वेसन गर्नुहोस् दसवटा क्वेसन गरिसके पछाडि तपाईँको कन्फिडेन्स लगभग यो क्वेसनबाट स्योर हुनेछ है त हेरौँ यहाँनिर वाट इज टियच इन द थिङ्क प्रोनाउन्स्ड इज मैले तपाईँहरूलाई भनेको थिएँ अब आन्सर भन्नुहोस् आन्सर भन्नुहोस् तल कमेन्टमा लेख्नुहोस् अथवा लाइभ च्याटमा लेख्नुहोस् यहाँ आन्सर चाहिँ मलाई जान्छ जसरी पनि यो टिएच भनेको थ हो थ कसरी उच्चारण हुन्छ भनेर भनेको थिएँ थ भनेको कुन हो थ भनेको कुन हो थ भनेको ठिटा हो ल तपाईँले यस्तै गर्नुभयो भने चाहिँ तपाईँले बिताउनुहुन्छ यस्तरी बिर्सनु भएन भर्खर पढेको यो कुरा टिएच भनेको के हो थ हो यो कुकुरको पुच्छर जस्तो के हो कुकुरको पुच्छर जस्तो के हो द हो यो जुन चाहिँ यो भनेको हाम्रो ट हो यो भनेको डी भनेको ड हो है ल ठिक छ अब वाट इज द इन सु प्रोनाउन्सेज यो यसएच भनेको छ यस यसएचलाई चाहिँ कसरी प्रोनाउन्स गरिन्छ स भनेको मोटो स हो मोटो सलाई हामीले कसरी उच्चारण गर्छौँ भनेर भनेको थियौँ मोटो सलाई यो सर्प जस्तो सले उच्चारण गरिन्छ कि यो पातलो सले उच्चारण गरिन्छ कि जेटले उच्चारण गरिन्छ कि यो टिएसले उच्चारण गरिन्छ अब तपाईँहरू झुक्किनु भएको होला टिएस र यसमा अथवा यसमा पातलो स हुँदै हुँदैन यसएच भनेको मोटो स हो यसएच भनेको सधैँ के हुन्छ यो लामो खालको सर्प जस्तो हुन्छ अब यो के हो भनेर तपाईँहरूलाई सोध्छु म यो के हो यो हो ल बधाई छ तपाईँले यो पनि बिगार्नु भयो यो चाहिँ हाम्रो च हो है सिएचयुआरसी चर्च भन्दाखेरि जुन च उच्चारण गरिन्छ टमा चाहिँ चर्चमा चाहिँ च भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा चर्च भन्दाखेरि यो च भन्दाखेरि चाहिँ हाम्रो ई प्लस यो लामो खालको सर्प जस्तो यस आउँछ यस्तोलाई चाहिँ तपाईँले च भन्नु पऱ्यो यस्तोलाई चाहिँ तपाईँले मोटो स भन्नु पऱ्यो यस र यच आउँछ भने त्यस्तोलाई हामीले यस्तो लामो खालको सर्प जस्तो स भनेर भन्नु पऱ्यो यो कोब्रा जस्तो स है यो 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 स भनेको सिम्पल स हो जस्तै सिट भन्ने बेलामा चाहिँ जुन स आउँछ त्यसलाई चाहिँ हामीले यस्तो स भनेर भन्छौँ है यति कुरा तपाईँहरूले बुझ्नुभयो होला अर्को क्वेसनमा जाम वाट इज चर्च इन द वाट इज सिएच इन द चर्च प्रोनाउन्सेज अब यो क्वेसन बिगार्नु भयो भने त तपाईँहरूले म केही पनि भन्दिनँ यो क्वेसन बिगार्नु भयो भने अब के नै भन्ने मैले टिएच भनेको कसरी प्रोनाउन्स हुन्छ तपाईँहरूले कमेन्टमा लेख्नुहोस् त टिएच भनेको कसरी प्रोनाउन्स हुन्छ अगेन एब्सोल्युटली रङ यसको आन्सर तपाईँले डी जेट भन्नुभयो होला यस भन्नुभयो होला जे भन्नुभयो होला ए टिएस भन्नुभएको थियो त्यसो भए त मिलाउनु भयो यो नै हुन्छ हाम्रो खास आन्सर टी र यो लामो जस्तो स भनेको के रहेछ हाम्रो टी र लामो जस्तो सर्प जस्तो किङको जस्तो भनेको हाम्रो च रहेछ अब चर्च भन्दाखेरि च उच्चारण हुन्छ त्यही भएर यसको आन्सर के भयो हाम्रो टिएस भनेको च भयो अब वाट इज जे इन द जाम प्रोनाउन्सेज अब जे भनेको जाममा कसरी प्रोनाउन्स हुन्छ त भनेर भनेको छ अब तपाईँहरूले यहाँ ड्रेसको आन्सर मलाई भन्नु होला यो जाममा चाहिँ जुन ज छ है यो ज चाहिँ कसरी प्रोनाउन्स ठिक छ ठिक छ ठिक छ तपाईँहरू झुक्किनु भएको होला यो डिजे यो डी थ्री र यो थ्रीमा चाहिँ झुक्किनु भयो होला तपाईँहरू नझिक्किनु होला जति बेला तपाईँहरूको स चाहिँ ज जस्तरी प्रोनाउन्स हुन्छ जस्तै क्याजुअलमा चाहिँ यस आएको थियो तै पनि यो ज जस्तरी उच्चारण भएको थियो त्यति बेला हामीले ज युज गरेका थियौँ है जति बेला चाहिँ यस्तो जाम जस्तो वर्डहरू आउँछ यस्तोमा चाहिँ हामीले के युज गरिन्छ यो जुन डी र जेटवाला आएको छ जाम जाम अलिबडी अलिकति स्ट्रेस लगाउनु पर्ने खालको वर्डहरूमा चाहिँ यस्तो बेलामा के हुन्छ यो जाम भनेको डी र थ्री जस्तो आउने जुन यो वर्ड छ यो वर्ड चाहिँ हाम्रो आन्सर हुन्छ है त्यस पछाडि चाहिँ हाम्रो यो माथिरको चाहिँ कुन भयो आन्सर चमा चाहिँ हाम्रो के भयो टी र यस्तो छ देखिने भयो त्यस पछाडि चाहिँ यो सुमा चाहिँ यो लामो खालको किङकुब्रा जस्तो भयो कता गयो फेरि किङकुब्रा जस्तो भयो त्यस पछाडि यो जुन थमा चाहिँ यो ठिटा जस्तो भयो है ल ठिक छ भिडियोमा अब यसबाहेकका क्वेसनहरू चर्चा गर्नुभन्दा अगाडि चाहिँ
तपाईहरुले यदि यो ग्रामर को गाइड र क्लास 12 को इंग्लिश गाइड क्लास 12 को नेपाली गाइड जुनमा चाहिँ सबै कुराहरु समरी देखि लिएर हरेक कुराहरु चाहिँ मैले प्रोवाइड गराएको छु त्यो एप्लिकेशन सरले डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरमा गएर द एसआर जोन भनेर डाउनलोड गर्नु होला द एसआर जोन डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरुले यदि हाम्रो एप्लिकेशन डाउनलोड गर्नु भएको कि हैन भनेर कन्फर्म गर्नको लागि तपाईले एप खोल्दाखेरि तलपट्टी डेभलप्ड बाइ द एसआर जोन लेखिया छ भने चाहिँ त्यो हाम्रै बनाएको मैले बनाएको एप्लिकेशन हो यो एप्लिकेशनमा चाहिँ मैले सबै कुराहरु एकदम सिम्पल ल्याङ्ग्वेजमा प्रोवाइड गराएको छु प्लस यो एप्लिकेशन कम्प्लिटली अफलाइन छ फर्स्ट टाइम मात्र नेट चाहिन्छ तपाईहरुले यो एप्लिकेशनलाई डाउनलोड गरेर आफ्नो तयारीलाई मजासँग गर्न सक्नुहुन्छ र मैले सबभन्दा बेस्ट थिङ भनेको यस एप्लिकेशनबाट एडहरु पनि एकदमै हटाएर एकदम मिनिमल एडहरु एक दुईटा एडहरु मात्र देखाउने गराएको छु तपाईहरुलाई चाहिँ एग्जामको बेलामा धेरै डिस्टर्बेन्स नहोस् भनेर चाहिँ मैले यो गरेको हो मलाई पैसा चाहिएन तपाईहरुले परीक्षालाई राम्रोसँग गर्नुस् अरु कुरा त्यही नै हो है त्यस बाहेकको अरु कुरा भनेको तपाईहरुले यो सबै तपाईहरु चाहिँ यदि iOS युजर हुनुहुन्छ आइफोन युजर हुनुहुन्छ भने चाहिँ तपाईहरु हाम्रो वेबसाइट tsz.com.np मा गएर पनि उता एप्लिकेशनमा प्रोवाइड भएका सबै कन्टेन्टहरु खास यस वेबसाइटबाट नै प्रोवाइड गराइएको हो वेबसाइट नै खास मेन सोर्स हो यो वेबसाइटबाट चाहिँ तपाईहरुले मज्जाले पाउन सक्नुहुन्छ यो पनि हाम्रै वेबसाइट हो है त ठीक छ अब बाँकी कुरा चाहिँ हामीहरु जुन वन शॉट छ इंग्लिशको लिटरेचरको वन शॉट अनि म चाहिँ प्रिपेयर लागेको छु इंग्लिशको लिटरेचरको वन शॉट नेमोनिक्स फ्री राइटिङ अनि त्यसपछि यो सबै कुराहरु चाहिँ म बनाउँदै छु हैन अनि त्यसपछि फेस रिभिल पनि गर्ने हो एग्जाम अगाडि नै ढुक्क भएर बस्नुस् सबै कुरा एग्जाम अगाडि भ्याउने हो तपाईहरु टेन्सन नगरिकन बस्नुस् म चाहिँ आफ्नो बेस्ट दिन्छु तपाईहरु बस ढुक्क भएर बस्नुस् न म छु तपाईहरुलाई टेन्सन नगरिकन बस्नुस् बरु च्यानलमा अलरेडी भिडियोजहरु अभाइलेबल भइसकेका हुन्छन् तपाईहरुले खोजिरहनु भएको हुन्छ ती चाहिँ तपाईहरुले बस गएर यो दयासार्जन सर्च गरेर यहाँ भित्र चाहिँ तपाईहरुले अभाइलेबल भएका भिडियोहरूलाई चाहिँ हेर्ने काम चाहिँ गर्नु होला है त तपाईहरुले भिडियोहरू खोज्दै हिँड्ने तर यहाँ अलरेडी अभाइलेबल भइसक्ने पनि हुन्छ प्ले लिस्टमा गएर चाहिँ ती भिडियोलाई हेर्नु होला ल ठीक छ अब यो छोटो विश्राम पछाडि म फेरि कन्टिन्यू गर्न चाहन्छु व्हाट इज द पीएच इन द फोन कन्सिडर्ड एज फोन भनेको के हो फोन भनेको फोन प जस्तो उच्चारण हुन्छ भने पछाडि के हुन्छ यसको आन्सर यफ हुन्छ अरु कुनै त हुने कुरै भएन यो पी भयो भी भयो यो थ भयो अरु कुनै चान्सै भएन है यो क्वेशनमा तपाईहरु झुक्किनै भएन है अर्को छ व्हाट इज द यनजी इन द सिइङ प्रोनाउन स्टेज मैले तपाईहरुलाई अगाडि भनेको थिएँ ल कोले सम्झनु भएको छ यसको आन्सर यनजी इन द सिङ्स ङ ङ भनेको कुनमा प्रोनाउन्स हुन्छ तपाईहरुले यति कुरा सम्झनुस् ल छोडिदिनुस् तपाईले यो पनि बिर्सनु भयो हैन अब तपाईले अलि बदाम खाने गर्नुस् हैन बदाम अलि धेरै खान पर्यो तपाईले अब यन छ भने सिम्पल यन छ भने त्यसको प्रोनाउन्सेसन कस्तो हुन्छ न हुन्छ है अब तपाईले के सम्झनुस् भन्दा जति बेला यो यनको तलको पुच्छर चाहिँ अलिकति यसरी लम्बाइन्छ यति बेला यसको के हुन्छ यसको प्रोनाउन्सेसन अङ हुन्छ अर्थात अङ ङ ङ हुन्छ भनेपछि सिङ भन्दा खेरि के आउँछ अङ ग आको छ त्यही भएर यसको आन्सर के हुन्छ यो यन यो अलिकति तल पुच्छरको अलिकति तानेकोलाई चाहिँ हामीले उच्चारण गर्छौँ है यो हाम्रो करेक्ट आन्सर हुन्छ यसमा जी पनि हुँदैन यन पनि हुँदैन यन र जीको सम्मिश्रण भनेको के हो यन र जी मिसिएको भनेको यस्तो खालको हो यो चाहिँ अङ ग भन्ने खालको हुन्छ यो क्वेसन पनि सम्झनुहोस् अब अर्को क्वेसनमा जाउँ व्हाट इज टिएच इन द द प्रोनाउन स्टेज अब यो क्वेसन तपाईँहरू फेरि झुक्किनु भयो है कति चाँडो झुक्किनु भयो तपाईँहरू व्हाट इज टिएच इन द प्रोनाउन स्टेज अब तपाईँहरूले माथि भन्नुभएको थियो टिएच भनेको के हो टिएच भनेको त ठिटा होइन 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 तपाईँहरू फेरि झुक्किनु भयो यसलाई प्रोनाउन्स गर्नुहोस् न यार पहिला टिएची भनेको कहाँ थ हो त नि टिएची भनेको त द होला के अरे द भनेको के हो द भनेको यो कुकुरको पुच्छार जस्तो छ नि यो बाङ्गीको पुच्छार जस्तो हो यो सिसिमानुको पुच्छार जस्तो छ यो त अझ त्यो निन्जा हतोरीको सिसिमानुको पुच्छार जस्तो अब के सम्झने तपाईँले इक्जाममा यो एसआर दाइले भनेको थियो निन्जा हतोरीको जस्तो सिसिमानुको पुच्छार जस्तो जुन छ यो सिम्बल भनेको द हो भनेर सम्झाउनु पऱ्यो हो यो द भनेको हाम्रो यसको आन्सर हुन्छ थ भनेको ठिटा हो द भनेको कुकुरको पुच्छार हो सिसिमानुको पुच्छार हो यो कुरा पनि सम्झाउनुहोस् व्हाट इज द जेट इन द जेब्रा प्रोनाउन स्टेज जेट भनेको चाहिँ कसरी उच्चारण गरिन्छ जेब्रा भनेर भनिन्छ हो कि होइन जेब्रा भनेर भनिन्छ त्यही भएर के हुँदो रहेछ ज हुँदो रहेछ त्यही भएर हाम्रो यसको आन्सर सीको हुन्छ तपाईँहरू झुक्किएर बी लगाउने काम चाहिँ नगर्नु होला है त अब जुन यो छ नि हाम्रो थ्री जस्तो अब यसमा तपाईँहरूले धेरैजनाले सोचिरहनु भएको होला जेब्रा भने पछाडि ज आयो ज आए पछाडि हाम्रो पक्कै पनि यो थ्री जस्तो आन्सर हो तर यस्तो केसमा होइन है तपाईँले यसलाई अब अवादको रुल सम्झनुहोस् र जेसुकै सम्झनुहोस् यो जुन थ्री जस्तो छ यो भनेको ग्यारेज है मिराज यस्तो खालको ज आउँछ नि जुन जीबाट प्रोनाउन्स हुने ज हुन्छ त्यस्तो खालमा चाहिँ हामीले थ्री युज गर्ने हो बाँकी अरू केसमा चाहिँ हामीले के युज गर्छौँ भन्दा अब जेब्रामा चाहिँ हाम्रो जेठ नै प्रोनाउन्स हुन्छ जेब्रामा चाहिँ हाम्रो ज नै आउँछ यस्तो खालको ज नै प्रोनाउन्स हुन्छ यो जीबाट प्रोनाउन्स भएको जलाई चाहिँ तपाईँहरूले थ्री लेख्ने हो भन्ने कुरा यहाँनिर सम्झाउनु पऱ्यो है त
यस्तो बेलामा झुक्किन भएन यो बेला त तपाईँले म कुनै गाली पनि गर्दिनँ किन भन्दा यसमा झुक्किने खालकै थियो वाट इज द रेड आर इन द रेड प्रोनाउन्स्ड एज भनेर भनेको छ यसको आन्सर तपाईँहरूले सिम्पली नझुक्किकन लेख्नु पऱ्यो अब यो रेडमा चाहिँ जुन आर छ यो आर चाहिँ हामीले यस्तो खालको आरबाट प्रोनाउन्स गर्दैनौँ खास र भन्ने बेलामा चाहिँ हामीले यस्तो उल्टो खालको आर प्रोनाउन्स गर्छौँ त्यही भएर यसको आन्सर हाम्रो उल्टो आर हुन्छ है यो पनि तपाईँहरूले बुझ्नु पऱ्यो त्यहाँ पछाडि अब वेलमा चाहिँ यो जुन डब्लुएच छ यो कसरी प्रोनाउन्स हुन्छ भनेर भनेको छ यहाँनिर तपाईँहरू झुक्किनु होला अब यो वेल भन्ने खालको जुन छ यो ओ यो डब्लुबाट डब्लुएच खालको आउने खालको अब वेल आएको छ विच आएको छ वेयर आएको छ यस्तो खालको वर्डहरूमा जुन प्रोनाउन्स भएको छ यो भनेको यस्तो उल्टो डब्लु त्यति कुरा तपाईँहरूले बुझ्नु होला यो उल्टो डब्लु हो यो चाहिँ हाम्रो उल्टो आर हो रेडमा आएको चाहिँ उल्टो आर हो र यो वेलमा आएको चाहिँ डब्लुएचबाट आएको विच वेयर जस्ता वर्डहरूमा चाहिँ यो उल्टो डब्लु यति कुरा तपाईँहरूले बुझ्नु होला आशा छ तपाईँहरूले आजको यो भिडियोबाट धेरै नलेज प्राप्त गर्नुभयो अब यस्तो क्वेसनहरू चाहिँ एक दुई मार्क्समा आउने क्वेसनहरू हो बाँकी एन्ड्रोइड एप्लिकेसन्सहरू पनि डाउनलोड गर्नु होला मैले त्यति दुःख गरेर बनाएको अब तपाईँहरूलाई कमसेकम त्यो प्रयोग नै आएन भने त के अर्थ भएर मैले त्यो चार पाँच महिना लगाएर कोड गरेर बनाएको एप्लिकेसन भनेर चाहिँ मैले धमाधम अहिले त्यो प्रमोट गरिरहेको हो मलाई त्यो एप्लिकेसनबाट पनि केही त्यस्तो रेभिन्यू हुँदैन मैले एडहरू पनि एकदम राखेकै छैन त्यस्तै हो नेपालको डिजिटल इको सिस्टम बस मैले गरेको कामबाट चाहिँ तपाईँहरूले बेनिफिट लिनु पऱ्यो भन्ने कुरा मात्रै मेरो खास कुरा हो र ठिक छ आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला हस्त धन्यवाद